ये यिनी हो बौद्ध यो बौद्ध महाकालै भन्छ बौद्ध महाकाल भन्छ बौद्ध महाकाल भन्दा अलि परे पऱ्यो रावटी भन्दै उता नि पर यो यो बौद्ध दुईटाको बिचमा पर्यो ठिक छ महाकाल वडा चाहिँ एउटै हो वडा नम्बर 6 छ त्यहाँ पनि महाकाली छ हो यता पनि छ यो बुवाको नाम चाहिँ के तुलसी सिंह मिश्र तुलसी सिंह मित्र हजुर तुलसी सिंह मिश्र आमा आमा रमा सिंह मिश्र तराईतिरै हो कि अब होइन, गोर्खा हो पहिले गोर्खा गोर्खा त्यो कहाँ यता कर्तारबारी भनेर भन्छन् रे अब रायेश्वर देवकोटालाई लाउनु दाइ पत्ता लगाउनुहोस् एउटा कर्तारबारी भने कहाँ भनेको रायेश्वर देवकोटा त बोहरा गाउँ हो म त्यो लुइटेल बजारहरू घुमेको छु ए रमला मिश्र रमला कुन नाम सुनेको रमाला मिश्र रमला लेख्नु पनि हुन्छ होइन उनी त एकदम कखरी जान्दैन ए ठ्याम्मै अपार्ट शिक्षा त स्नातकोत्तर होइन मेरो त स्नातकोत्तर हो यो पाश्चात्य कला हो मेरो यहाँ आएर मैले पूर्वीय इकोनोग्राफी आर्ट्स अनि आर्किटेक्चरमा चाहिँ एमए गरेँ हो पिएचडी त्यसैमा गर्दै थिएँ पिएचडी अधुरै रह्यो अहिले किताबहरू कतिवटा कृति प्रकाशित गरे प्रकाशित कृति त्यही अघि 17 एउटा स्वप्न सम्मेलन पनि हो भित्रै बस्ने कि बाहिर बस्ने उनी गर्छन् मलाई अब बेलुका अलिकति जे खाने खुवाउने हो ल्याइदिन्छन् त्यो खान्छु बेलुका 7 बज्नु अगाडि नै ढोकाबन्दै गरेर सुतिसक्छु तर राति 2 बजी उठ्छु म मेरो नियम यो पालना भएको 35-40 वर्ष भयो होला बेलुका 6:30 7 बजीभित्रमा सुतिसक्छु अनि राति 2 बजी उठ्छु बिहान हामी एकछिन आर्टिस्ट गरिन्छ बिहान 2 बजीदेखि कहिले गरिन्छ कहिले झोक्रा टाइम दिन्छ मुडमा कहिले मुड चल्यो भने गरिन्छ ए अनि भारती सिलवाल गिरी लन्डनबाट भन्दै उनले पनि 10,000 दिन जीवन यिनीहरू सही काम गर्दछ त्यो मिडियाबाट होइन त्यो उनले पनि त्यसै दिएर जम्मा अहिले 9 लाख रुपियाँ अक्षर कोषमा छ अब चाहिँ 25,000 को दरले पुरस्कार हुन्छ होला पोहोर साल गएर 2-3 वर्ष कुटो भान्सेपछि पोहोर साल गएर कवि कलाकार पत्रकार यो श्रवण मुकार उयो छ नि यो त्यसलाई पनि दिएको यिनीहरूले अहिले हजुरको नयाँ केही ग्रन्थ कृतिहरू निस्केको छ 3 वर्ष कि 4 वर्ष अगाडि एउटा छाप्यो साझाले म र मेरो परम्परा भन्ने त्यही शीर्षकको लेखलाई यो साझा पुरस्कार दियो म र मेरो परम्परा भन्ने एउटा किताब छ त्यो अब यो के कृतिको बारेमा बोल्ने कृतिको बारेमा धन्दान आलोचना समालोचना गराउने चलन छ नि त्यो मलाई मन पर्दैन म चाहिँ मेरो कृतिहरू जति छन् जम्मै प्रदर्शनी चित्र प्रदर्शनी गरेँ भने नि मेरो पहिलो 25 सालमा पहिलो उद्घाटन गरेँ बालघाटी समाजले मैले कुनै मन्त्री सन्त्रीलाई बोलाएर अरू मेरो जति किताब छ जो मैले आफैले विमोचन गरेँ आफैले त्यो स्वप्न सम्मेलनी कोठामा बसेर दुःख गरेर लेख्ने म त्यो किताबै नपढिकन मुखा आएको जे बोलायो उही बोल्नेलाई ल्याएर बोल्न लगाएर दुःख गरेर लेख्ने चाहिँ म उसको नाम चाहिँ अगाडि मैले एउटा नि त्यो गरिनँ मैले आफैले गरेको छु अब कसैलाई पढ्न मन लागेको छ बजार हाकेकै छ साझाले छापिहाले हो
पढ नमन लाग्यो नगर त्यसैले त्यो चर्चामा नआएको बाहुन म पनि बाहुन भनेर त भएन भएन कामी दमाई राई लिम्बू सबैलाई दिँदै गरेछ त्यही त कमसेकम चिया चाहिँ खाँदै गर्नु पायो पर्दैन हजुर बस्नु न बस्नु बस्नु एक मिनट म त्यहाँ हेर त्यहाँ पढ्दै बुवाको शयन कक्ष रमाला तिमी खाजा बनाउँदै गऱ्यौ पछि चिया त ल्याइदेऊ न एक एकवटा पर्दैन हो अहिले खाने चिया लिएर आऊ नि 4-5 वटा महाकवि देशको कागज कता बाटो रमाला चिया ल्याऊ अनि यसो खाजा चलेन केही बनाऊ बस्नु न बस्नु नरेन्द्र दाइले चाहिँ निकैलाई दिन भ्याउनु भएको रहेछ कि नरेन्द्र प्रसाईले प्रसाईले चाहिँ यो प्रसाईको हो र यो होइन तलको हो तलको छ तलको यो उसको दर्शन साह्रै यस्ता कामै दुईटा महाकाव्य त्यो चाहिँ दिइराख्नु कति पढ्ने भए विद्रोही काले भन्थे र महाकाव्य र अनि अर्को मार्चन महाकाव्य लेखेको हुन्छ त्यो मार्चन चाहिँ दिइराख न ए यो त बुवाको बुवाले उसको बुवाले ए के नाम रे सोमराज अभय हस्टेल सोमराज अभय यति त्यति हजुरलाई छैन कि त्यो 34-35 साल विद्रोही काले लेख्नु हो छाप्ने भनेर कुरा गर्दाखेरि उल्टै जेलमा हाल्थ्यो यस्तो विद्रोहीले चाहिँ पन्जाबी विरोधी भनेर जेल हाल्थ्यो र अहिले 65 सालमा त्यो छाप्यो 70 सालमा अर्को महाजन महाकाव्य भनेर छापिएको छ मभन्दा एक दिन जेठो हुनुहुन्छ अब एक दिन जेठो मेरो ससुरा उनकी छोरी ए पहिलो अहिले काठमाडौँमा बस्नुहुन्छ होइन विराटनगर हुनुहुन्छ छोरा बुहारी चाहिँ परछन् छोरा बुहारी चाहिँ भक्तपुरमा कान्छो छोरो कान्छी बुहारी मेचिना चाहिँ जेठो छोरा छ अलिकति जेठो हो कि त्यो तार्न तर भन्दा अलिकति जेठो हो यस्तो साहित्यकारलाई भेट्न त साह्रै गरिहाल्नु भन्नुहुन्छ त्यस्तो हो कि आशाको श्रृङ्खला हो अनि सफलता असफलता असफलता जीवनको पहिचान हो सफलता अन्त्य हो मृत्यु हो जीवनको पहिचान हो नि असफलता भने असफलता भएको हुनाले त सफल हुने प्रयत्न गर्दैछु नि म सफल भइसक्यो भए त मरिसक्थेँ सफलता मृत्यु सफलता भने मृत्यु हो Unsuccess is the way of the success. हजुर Unsuccess is the way of the success. हो त नि होइन असफल भएकै हुनाले हामी सफलतातिर जाँदैछौँ नि तमसोमा ज्योतिर्गमय अहिले उज्यालो छ र अन्धकार छ नि त्यही तामसी अवस्थाबाट त हामी नयाँ नयाँ चिज टिप्दै कोही साहित्यकारले साहित्य टिपेर कलाकारले कला टिपेर वैज्ञानिकले विज्ञान टिपेर बाहिर ल्याउँछन् बाहिर आए जति ज्ञान विज्ञान भयो अनि यो मनोज बाबु मिश्र चाहिँ यो जोरपाटी यो ठाउँमा जन्मिनुपर्छ भन्ने कहाँ लेखेको छ जहाँ पनि जन्मिन सक्थ्यो नि अटलान्टिकामा जन्मिन सक्थ्यो तिब्बतमा जन्मिन सक्थ्यो पर जन्मिन सक्थ्यो किन यहाँ जन्मियो जापानमा जन्मिए भए बौद्धमा जन्मिन सक्थ्यो भन्नु सक्नुहुन्थ्यो नि त त्यो पनि त बाटो त रहन्थ्यो नि जहाँ पनि जन्म प्रकृतिको नियम ल अफ नेचर भन्छन् प्रकृतिको नियम यति बलियो छ
प्रकृति कि यो प्रारब्ध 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 त प्रकृति हो, जे हो प्रकृति हो। तपाईँ संसारमा सबैलाई जित्न सक्नुहुन्छ, प्रकृतिलाई तपाईँ जित्नु त के अनुमान गर्न नि सक्नुहुन्न। मलाई एउटा कुरो थपो जस्तो लाग्यो, हजुर त्यो जुन चाहिँ कुरा पनि प्रकृतिले दिएको जुन छ वरदान त्यो अवश्य हुन्छ भन्ने कुरा म एउटा मात्र उदाहरण दिन्छु। जस्तो कुखुराको भाइलाई खोरमा थुन्यो, टाइम भएपछि त ऊ बाँच्दैन, टाइम भएपछि त सधैँ 4 बजे बाँच्यो भने 4 बजे मात्रै बाँच्यो, टाइम भएपछि बाँच्छ भने मनोज बाबु मिश्रलाई पनि नेपालमै यस्तो हिन्दू राष्ट्रमा प्रकृतिले यहाँ जन्म लिन पठाए जस्तो मलाई लाग्यो। त्यो डेलिभरेटली यसो गर्छु भन्ने उद्देश्य लिएर त त्यस्तो उद्देश्य राख्ने कोही म के भने ईश्वरमा मेरो पटक्कै भरोसा र विश्वास नभएको मान्छे परे। परशक्तिमा म सर्वशक्तिमान मान्छु भने प्रकृतिलाई मान्छु। प्रकृतिलाई जित्न मलाई अहिले टोयलेट जान मन लाग्यो भनेसम्म पनि म आफूलाई रोक्न सक्दैन। म त किन बाह्रको यहाँ मेरो अगाडि सर गफ गर्दा गर्दै उसलाई दिशा गर्न मन लाग्यो भने उसको दिशा रोक्न नसक्ने क्षमता रहन्छ, रोक्ने क्षमता रहन्छ भने ती दिशा गर्छ। समय आएपछि त्यो पर सर्न सक्दैन, 1 सेकेन्ड पनि तलमाथि जान्छ। जस्तो मृत्यु पनि त्यस्तै हो। कसको तागत ऊ नेल्सन मण्डेलालाई बचाउने संसार कसले सक्दैन गए 95 वर्ष अनि त्यसैले प्रकृतिको नियमलाई तोड्न कसैले सक्दैन। प्रकृति बलवान छ, प्रकृति बलवान छ, त्यो ईश्वर भने नि त्यही हो, अनिश्वर भने नि त्यही हो। ईश्वर भने पनि त्यही हो, त्यो सर्वशक्तिमान जुन प्रकृति पुरुष भन्छौँ वेदमा, हाम्रो वेदमा त प्रकृति र पुरुष भन्छन्। प्रकृतिलाई जित्न चाहिँ विश्वमा केहीले नि सक्दैन, कसैले नि सक्दैन। मैले आफ्नै कोठामा आफ्नै कापीमा दिशा गरेर पेन्टिङ गरेँ, तपाईँहरूले देखे, तपाईँहरूले देख्न पाउनु भएन। एक दिन यहाँ बसेर गरिरहेको थिएँ, आफ्नै टाउको बनाउँदै थिएँ, दिशा गर्न मन लाग्यो। मेरो दिशा वर्षमा 1-2 चोटि मलाई कस्तो हुन्छ भने दिशा गर्न मन लागेपछि म 1 सेकेन्ड पनि रोक्न सक्दिनँ। यहाँबाट त्यहीँ छ मेरो टोयलेट, त्यहाँसम्म जानु त असम्भव, त्यस्तो हुन्छ मलाई। डाक्टरलाई भने अब के अब त्यो वर्षमा 1-2 चोटि हुन्छ त्यस्तो। त्यो बेलामा मलाई बडो चापिराखेको त्यसले। यहाँ बसेर गर्दा गर्दै दिशा गर्न मन लाग्यो। मलाई थाहा छ त्यहाँ त्यो पर्दासम्म जानु नि भ्याउन्न, टोयलेटसम्म जानु त कुरै भएन। गड गिफ्ट हो। अनि त्यही आफ्नै टाउकामाथि त्यो नसिद्धिया चित्रमाथि दिशा गर्ने, पछि उहाँ गएर सफा गऱ्यो भने र यहाँ आएर त्यो छोक्राहरू त फाल्नु पर्यो, बाहिर लगेर फालेँ, तर रङ थियो त्यसमा, दिशाको नि त रङ हुन्छ। त्यो रङ चाहिँ त्यो कागजमा लाग्यो रङ यस्तो राम्रो लाग्यो कि त्योभन्दा राम्रो रङ त मैले अरू 500 वर्ष बाँचेर अनि त्यसैमाथि 1-2टा अर्को रङ थपेर एउटा चित्र बनाएँ। त्यो मेरो बुहारी सिट छ, तिनी आउँछन् अहिले, अब त्यो फ्रेम हाल्छु, हालेर ल्याइदिन्छु बुवालाई भनेर लगेँ कि दिशा गरेको दिशाबाट बनेको मेरै टाउको। त्यो धेरै ठाउँमा छ, धेरै पत्र पत्रिकामा छापियो, धेरै चर्चित भएको थियो। यहाँ मसित नि मेरो कलेक्सनमा नि होला कतिवटा। कति सफल कति सफल भन्ने त कुरै आउँदैन, सफल भए त सिद्धि हो नि, द्याट इज द एन्ड अफ द वर्ल्ड। सन्तोष भने नि मृत्यु हो नि त। असन्तुष्ट भएर त काम गर्दैछु म यहाँ, एउटा गर्यो त्यो चित्त बुझ्दैन, फेरि अर्को गर्यो झन् चित्त बुझ्दैन, अर्को गर्यो बरु गर्दै नगरी बस्यो भने चित्त बुझ्छ। गरिराख्ने मान्छेको चित्त बुझ्दैन, केही नगरी बसेर केही नगरी बस्न सकिन्न, केही गर्यो त्यो चित्त बुद्ध चित्त बुद्ध भए त फेरि स्टप भइहाल्थ्यो। सन्तुष्टि भयो भने त्यो कला बनिसक्यो, म त्यति हजुर सन्तुष्टि भएको भए त्यो अर्को यो अर्को बनाइने, असन्तुष्टि भएरै बनायो।
त्यो चन्द्रमा औँसीबाट बिस्तार बाटुलो हुन्छ पूर्णिमाको दिन। त्योभन्दा बढ्ता बाटुलो त हुनै सक्दैन विश्वमा केही पनि। अनि बलिबल्लदेखि त्यसको बाटो के भन्दा घट्दै जाने, चाहे मानव सभ्यता भनौँ चाहे प्राकृतिक सभ्यता ग्रोथ भनौँ, इभोल्युसन अफ एभ्रिथिङ। त्यो सभ्यता भनौँ न, कुनै बखत थियो एन्सियन्ट इजिप्टको सिभिलाइजेसन विश्वलाई हाँक्ने। अहिले अमेरिकाभन्दा शक्तिशाली थियो। अमेरिकाले अहिले जे गर्न सकेका छैन त्यति काम चाहिने अहिले भन्दा 5,000 वर्ष अगाडि एन्सियन्ट इजिप्सियनले गरेका थिए। 500 फिटसम्म माथि 2 टनको ढुङ्गा उचालेर लगेर राखेर पिरामिड बनाउन सक्ने त्यति एउटालाई हेरौँ, अरू हेर्नु पर्दैन। उदाहरण त्यो क्षमता भएको। अब 5,000 वर्ष अगाडि बनेको इजिप्सियनहरूले बनाएको रामसेसको एउटा मूर्ति यो ठाउँबाट असुङ ड्याम भन्दा त्यहाँ त्यो ड्याम बनाए। त्यो ड्याम भन्दा त्यो रेड सीमा अलेक्जेन्ड्रियासम्म पुर्याउने एउटा ड्याम बनाउने योजना थियो अमेरिकनहरूको। त्यो 50s मा होला, 50 को डिकेडमा। त्यो मूर्ति एउटा बिचमा परिदियो। त्यो मूर्ति हटाउनु पर्यो भनेर अब यो मूर्ति झिक्ने उहाँ लगेर राख्ने भनेर 500 फिट पर मूर्ति इन्स्टल गर्ने ठाउँ बनाए, पेडेस्टल बनाए। अब यहाँ ल्याएर यो ठाउँ मूर्ति राख्ने भनेर सबै ठिक गरेपछि त्यो मूर्ति उठाउनु खोजेको अमेरिकाको 1950 को कुरा हो यो। अमेरिकाको सम्पूर्ण शक्ति विश्व शक्ति लाग्दाखेरि त्यो मूर्ति उठाउन सक्यो। त्यस्तो भएर जमेर भयो नि त्यो मूर्ति यति हेभी, त्यस्तो ढुङ्गाको मोनोलिथिक स्कल्पचर हो। अझै सुन्यो है सर यो कुरो त। अब त्यो रामसेसको त्यो मूर्ति हटाउन नसकेर अमेरिकाको शक्तिको अगाडि त्यो बेला त विश्वको सबभन्दा ठुलो शक्ति भइसक्यो त 50 मा। त्यो मूर्ति 100 फिट 500 फिट पर लान नसकेर कति 60-70 फिट कि कति मात्रै बल्ल बल्ल हटाएर तिनै अर्को पेडेस्टल फेरि निर्माण गरे। पुरानो पेडेस्टल सबै हटाए। अब डाक्टर तारानाथ शर्माले लेख्नु भएको छ नि एउटा क्लियोपाट्राको सियो भन्ने, पढ्नु भएको छ कि यहाँले? त्यो निडल अफ क्लियोपाट्रालाई उहाँले त्यो अब्लिस्क हो त्यसको खास अङ्ग्रेजीमा नाम अब्लिस्क हो। त्यो एन्सियन्ट इजिप्सियनले बनाएको 100 फिट अल्को अब्लिस्कलाई हटाएर त्यहाँबाट हटाएर लैजानलाई सबभन्दा पहिले फ्रेन्च रोमनहरूले कोसिस गरे। थेप्सबाट रोम पुग्नलाई कति होला भनेदेखि 4,000 2,000 3,000 4,000 जति किलोमिटर पर होला, त्योभन्दा बढी छैन। त्यो थेप्सबाट रोमसम्म पुर्याउनलाई 2,000 किलोमिटर होला, त्योभन्दा पर। त्यति पर त्यो अब्लिस्क लैजान नसकेर त्यसको कथा लामो कथा छ। क्लियोपाट्राको सियो भनेर जसलाई ताराले भन्नुभयो त्यो क्लियोपाट्राको सियो उहाँको शब्द भयो। त्यो अब्लिस्क हो। त्यो अब्लिस्क एउटा त अमेरिका पुर्याएको छैन, अहिले त कसरी पुर्याए थाहा छैन। अहिले अमेरिकाको मेट्रोपोलिटन अगाडि छ। अब एन्सियन्ट इजिप्सियनहरूले बनाएको त्यत्रो सभ्यता, त्यो सभ्यताको तुलना गर्ने हो भने त अहिले त केही पनि बनेन भन्छु म त। त्यो बेला यहाँ अहिले जे बनाए त्यो त्यति बेला बनेन, तर त्यति बेला जे बनाए त्यो बनाउने क्षमता अहिलेका मान्छेको छैन। एन्सियन्ट इजिप्सियनले त्यो बनाए। ग्रिकले के बनाए? ग्रिकको पार्थेनोन, त्यो पार्थेनोन बिल्डिङ एक्रोपोलिसमा भएको पार्थेनोन जुन हो, त्यो पार्थेनोनको जोडा विश्वमा 100औं बनाउने कोसिस गर्यो, हजारौंको बनाउने कोसिस गरियो भए कसैले बनाउन सकेन। कोही पनि सफल। अब हामी रिनेसाँ भन्छौँ नि, युरोपियन रिनेसाँ भन्छौँ अघि। युरोपको रिनेसाँ भनेपछि त विश्व प्रसिद्ध। त्यो थोरै पिरियडमा धेरै उन्नति गरेको समय हो, त्यो गोल्डन पिरियड। तर त्यो रिनेसाँभरि गरे कि यिनीहरूले के थाहा छ? इटालियनहरूले फ्लोरेन्सबाट सुरु भयो, रोममा गएर अन्त्य भयो। त्यो त्यति बिचमा गरेको यिनीहरूले गरेको खालि ग्रिक र रोमनहरूले एन्सियन्ट ग्रिकहरूले के गरे त्यस्तै गर्ने, दोहोऱ्याएर गर्ने प्रयत्न मात्रै हो। नयाँ कुरो केही गरे होइन।
जे यो एथेना पार्थेनोसको मूर्ति कसरी बनायो भनेको छ उसले पनि मूर्तिकार त्यही मूर्ति बनाउने कोसिस गरे, उसले पनि त्यही मूर्ति बनाउने कोसिस गरेको छ। अब यसो दाजु जस्तो कि अहिले तपाईँलाई हामीले इन्टरभ्यू लिँदैछौँ नि, हामीको 1 2 3 4 5 6 7 जनाको एकदम पेन ड्राइभ साइलेन्ट ध्यान छ तपाईँको, राइट छ नि। यो कुरा हामीले उतारेन भनेदेखि त तपाईँको मनका कुराहरू त त्यसलाई एक्सप्लेनेसन काहीँ न काहीँ त हुनुपर्छ नि, राइट। अरूले त त्यसको त व्याख्या हुनुपर्छ नि। भनेपछि यो रेनेसाँ जसलाई हामी भन्छौँ त्योभन्दा अगाडि पनि हामी लेख्न चाहिँ लेख्यौँ होला कसैले, त्यो लेखेको कुरालाई क्लियर भएन। किन क्लियर भएन? काहीँ पनि प्रकाशित भएन, अन्धयुग भयो, तपाईँले डढाउनु भयो, च्यातियो, भूकम्प भयो, मृत्यु आदि इत्यादि भयो नि, होइन। त्यसै कारणले गर्दाखेरि युरोपमा जब पुनर्जागरण काल आयो, बिफोर द्याट मध्यकाल छ, जुन मध्यकालमा चाहिँ ती कुराहरू लेखेनन्, त्यसैले अन्धकार युग भन्नुभयो, राइट। त्यही होइन, अन्धकार नभइकन त उज्यालो आउँदैन नि, पहिले अँध्यारो हुन्छ। प्राचीन काल किन उज्यालो? अनि प्राचीन काल किन होइन, हरेक सभ्यताको सुरु अँध्यारोबाटै हुन्छ। तमसोमा ज्योतिर्गमय भन्छ नि, अँध्यारोबाटै सुरु हुन्छ र उज्यालोमा गएपछि अन्त्य हुन्छ। उज्यालो हुने जति भइसक्यो, प्रज्वलता पुगिसकेपछि यसै लागु होइन। प्राचीन काल चाहिँ जस्तो एरिस्टोटल भयो, होइन, सुकरात भयो, अब सबै कुरा भयो, त्यतातिर आए। यतातिर आएर मध्ययुग आएपछि अँध्यारो हुन लाग्यो, होइन। त्यसरी गएर रेनेसाँ आएपछि यतातिर सबैलाई थाहा छँदैछ। यो मध्यकालको जुन लामो समय, जुन 1500 वर्षको जुन पिरियड छ, त्यो पिरियड कालो युग हो। कालो युग हुनको कारण त के भन्दाखेरि त यी विभिन्न दबेर गए, राइट। त्यसै पुरै कालो भयो भने त यहाँनिर डाक्टर साहब पुरै कालो भन्ने पक्षमा एक पक्ष मात्रै छ। यो विश्वमा बौद्धिक व्यक्तित्वहरूमा केही बौद्धिक वर्गहरू रेनेसाँलाई उज्जवल पिरियड, डार्क पिरियड चाहिँ अन्धकार युग भन्छन्। तर त्यही अन्धकार युगभित्र दाँते, बोकेसियो, थोरै भयो, पेट्रार्क, मासियाभेली, सर्भान्टस, त्यो त धेरै पछि। त्यत्रो 1500 वर्षको बिचमा थोरै मान्छेहरू आए, 500 वर्ष उतातिर गएर चाहिँ धेरै भयो भन्ने कुरा नि हाम्रो गुनासो हो। हाम्रो गुनासो थियो नि त। त्यो बेलामा हामीले लेखेका यो चित्र छ नि, यहाँ तपाईँका 2000 चित्र छ नि, 2500 चित्र छ नि। यो 2500 चित्र लुप्त भयो भन्दाखेरि त तपाईँले केही गरेन भन्न त मिल्दैन। भूकम्प गयो, जल्यो, तपाईँको शरीरलाई अलिकति गडबड भयो, अथवा केही कुरा भएर अब यहाँ जङ्गली जनावरले लग्यो, लुट्यो आदि आयो, हुरिया त्यसै जस्तोमा, राइट, होइन। त्यसै कारणले गर्दाखेरि यो मध्यकाल चाहिँ हाम्रो अन्धकार काल भएको कारण त्यो पनि एउटा कुरो चाहिँ हामीले बिर्सिनु कुरा के छ भने भौतिक रूपले यो चित्र नाश होला, तर यो बनाउने क्षमताको जुन उचाइ हो नि, बौद्धिकताको उचाइ हो नि, चाहे थोरै होस् चाहे धेरै होस्, त्यो त विद्यमान छ। अब आउने नयाँ जेनेरेसनले यो पुरानो जति नष्ट भइसक्यो भनेर फेरि कखाबाट त सुरु गर्दैन, ऊ त यतैबाट सुरु गर्छ। जुन स्तरमा हामी अहिले पुग्यौँ नि, त्यही स्तरबाट अगाडि बढ्ने हो। तर ग्याप रहन्छ कि रहँदैन? ग्याप रहन्छ। युरोपमा सर्यो, अब त्यो रेनेसाँ। तर मैले भन्नु खोजेको कुरा के भने प्राचीन कालमा जे जति एन्सियन्ट इजिप्सियनहरूले गरे त्योभन्दा त्यसलाई सरपास गरेर अगाडि जान कोही पनि सकेन, आजको युगसम्म पनि सकेन भन्ने मात्रै मेरो भनाइ हो। रेनेसाँले जे गर्यो जम्मै ग्रिक रोमनहरूले गरेको त्यही मात्रै कपी क्याट भन्छ नि, इमिटेसन अफ ब्युटी इज आर्ट भनेर नि प्लेटोको भनाइ। अब त्यही इमिटेट मात्रै गरे, एन्सियन्ट इजिप्सियनहरूको इमिटेसन, ग्रिकको इमिटेसन, त्यही इमिटेसन अहिलेसम्म गरेर अहिले तपाईँ विश्वको ठुल्ठुलो आर्ट्स कलेजमा हेर्न जानुहोस्, आर्ट्सका फर्स्ट प्राइमेरी लेसनदेखि उच्च शिक्षाको लेसनसम्म गर्ने चाहिँ के भने उहाँ म्यारोनले, प्रेक्सिटेलेस अथवा फिडियस जस्ता मूर्तिकारहरूले बनाएको मूर्ति कसरी बनाउने त्यस्तै बनाउन अहिलेसम्म सकेका छैन। त्यही प्रयत्नमा अहिले पनि लागिरहेछ मान्छेहरू। भनेपछि विगतमा जे थियो त्यसैलाई पुनः ग्लोरिफाई गर्ने काम चाहिँ आजको युगले गरिरहेछ, जसलाई चाहिँ यिनीहरू पोस्ट
मोडर्निटी भनेर भन्न थालेका छन् आजकल। शब्द जे दिए नि हुन्छ। पोस्ट मोडर्निजम भनेर भने त्यही त हो। पोस्ट पनि पोस्ट मोडर्निजम भइसक्यो। पोस्ट मोडर्निटी। अब त्यो विगतमा गएको गौरवको गुण गाउँदा गाउँदै हामी बुढो हुन्छौँ। हाम्रो छोराहरूले नि त्यही विगतको गुण गाउँछन्। मेरो बाउ यस्तो, मेरो बाजे यस्तो। अब उसले आफैले गर्ने कुरो चाहिँ आफैले नयाँ देन चाहिँ अहिलेसम्म दिन सकेका छैन भन्ने मेरो गुनासो हो। यो चाहिँ नि हामी उकालो लाग्या हो कि ओह्रालो लाग्या छुट्याउन अलिक गाह्रो छ भन्न। त निश्चित ठाउँमा पुग्न कहिले उक्लिनुपर्छ, कहिले ओर्लिनुपर्छ। सायद हुनसक्छ अगाडि बढ्ने क्रममा हामी ओह्रालोमा छौँ। अहिले विश्व ओह्रालोमा छ। देख्छु जम्मै दुःख दर्दको कथादेखि बाहेक केही छैन। जम्मै दुःख दर्दको कि क्लासिकल टाइपको भानुभक्तीय छन्दमा लेख्नेहरूले लेखे भनेदेखि त्यो एउटा सांस्कृतिक गौरव रहला त्यहाँ अलिकति। नत्र भने अहिलेको आधुनिकता भने के हो भनेदेखि जति नबुझ्ने भयो उति आधुनिक, जति बुझ्ने भयो उति त्यो सांस्कृतिक। यो प्रवृत्ति चाहिँ साहित्य कलामा मात्रै होइन, साहित्य सङ्गीत जहाँसुकै देखिया कुरा हो यो। क्या डाक्टर साहब लाग्दैन यस्तो गर्ने हो? यो छाया छवि केही होइन भन्न सक्दछु मै पनि घिमिरे लेखेँ। यो छाया छवि केही होइन भन्न सक्दछु मै पनि। हो त नि, भन्न सकिन्छ। सबैले त्यही भनिरहेको छ। छाया छवि यो उमेरको तकाजा पनि होला। टङ्कप्रसादजीले एकपल्ट के भन्नुभयो भन्दाखेरि तपाईँको जीवनी तयार गर्नु पर्यो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि मैले के त्यस्तो गरेको छु र बाबु, म मेरो बारेमा जीवन लेख्नुपर्छ भन्नुभयो है। त केही मान्छे के भन्छन्, हिजो नेल्सन मण्डेला भन्ने मान्छे मरे है, मरे र उनी जेलै 27 वर्ष पुगे बसे होइन। र तिनी अश्वेत आन्दोलनका हिमायती थिए र उनी महात्मा थिएनन् तर महान थिए। उनी महान थिए र प्रेरणा दिन्थे र जो कहिले पनि सत्तामा बसेन, सत्तामा बाध्यताले उनी बसे। 2/3 बहुमत आएर पनि त्यो जातीय द्वन्द्व हुन्छ, जातीयतालाई मिलाउन दाजु लेख्ने उनीहरूको सोचाइ भएन। अहिंसा परमो धर्म। जस्तो कि यहाँ महिषासुर पार्टीको छ, महिषासुर पार्टीको जस्तो कहिले पनि एउटा त्यो पक्ष हो भनौँ न। अब प्राणीको कुरा गर्दाखेरि हामी मानवतावाद भन्छौँ, मानववाद भन्ने फेरि अलग छ। मानव भनेको मानवीय पक्ष, मानवीय तत्त्वलाई लिएर राखेर हिँड्नेलाई त्यो यो मेरो क्वेसनमा लेखेको छ। लेखौँ यसरी पो क्वेसन झक्का आउँछ नि त। हिमालय अहिले नभएको भए त यसो महासागर छैन। यो ग्लोब छ नि, ग्लोब त्यसभित्र जे जति छ त्यसलाई न घटाउन सकिन्छ न बढाउन सकिन्छ। अहिले 2-4 पाउ त घट्यो होला, 2-4 किलो घट्यो होला धरतीको तौल। किनभने यहाँको माटो लगेर चन्द्रमामा छोडिसके, चन्द्रमाको लिएर आएर यता ल्याइसके, थपे गर्दाखेरि पृथ्वीको तौल अलिकति घटबड त भयो होला। तर त्यो यति स्वल्प रूपमा भयो कि त्यो त्यसको गणना हुँदैन। अब हिमाल यहाँ नभए यता होला, यता नभए यता होला। यसको क्लाइमेट, यसको वातावरण, यसको बनावट सबै मेरो नाकि यही ठाउँमा किन भयो? हजुरको यो ज्याकेट र मेरो ज्याकेट कुन महत्त्वपूर्ण छ? दुइटैको महत्त्व उति छ। बढी कुन छ? बढी र घटी त कहाँ हुँदैन। यो मेरो ज्याकेट महत्त्वपूर्ण छ। ल मैले तोकेर यो मेरो महत्त्व छ। किनभने मलाई त मेरै महत्त्व लाग्यो नि त। किनभने होइन यो त भएन नि फेरि। यो भने यो किन यसले तातो पनि दिन्छ अनि उहाँकोले त पुरा थाम्दैन नि त, यहाँ भित्र पनि छ, त्यसले यो महत्त्वपूर्ण भयो भने जस्तो यी दुईटा कुरामा हिमाल महत्त्वपूर्ण कि समुद्र महत्त्वपूर्ण भनेर खोजिरहेको छु अहिले। होइन, हिमाल नभए समुद्र रहँदैन, समुद्र नभए हिमाल रहँदैन। समुद्रबाट हावा नचल्ने हो भने हिउँ कहाँबाट आउँछ? हिमालबाट पानी नजाने हो भने समुद्र कहाँबाट बन्छ? यो त प्रकृति यति पर्फेक्ट, यदि पूर्णता छ भने प्रकृतिमा मात्रै छ, अन्यत्र कतै छैन, कुनै कुरामा पनि छैन।
मैले स्थितप्रज्ञ भन्ने लेखेँ, स्थितप्रज्ञ मनोज मिश्र भनेर लेखेँ एउटा किताबमा। अनि जाँचकीले जाँच गरिराखेँ, बिहान मलाई प्रश्न गर्यो स्थितप्रज्ञ मनोज मिश्रलाई कसरी भन्नुभयो भने मैले भने मूर्ख भने पनि स्थितप्रज्ञ हुन्छ, ढुङ्गो भने स्थितप्रज्ञ हुन्छ, वेदव्यास भने स्थितप्रज्ञ हुन्छ, वाल्मीकि हुन्छ, खिमगरालाई पनि भयो भने मनोज किन हुँदैन। बिहानको कुरा कम्तीसँग 45 मिनट डिस्कसन भयो होइन, त्यो उनलाई पनि ज्ञानको लागि माथिल्लो तहको मान्छे। अनि मैले भने त्यो मान्छे निर्विकार जस्तो छ। निर्विकार त के हुन्थ्यो होइन, निर्विकार जस्तो छ। मलाई भेट्यो भने चोर भन्छ होइन, निर्विकार हुँदैन, चोर भन्ने व्यवस्था गर्दै थाहै हुँदैन स्थितप्रज्ञलाई के गर्यो, यहाँ आयो हग्यो माथि गऱ्यो त केही मतलबै छैन नि, स्थितप्रज्ञ त होइन। मैले भने स्थितप्रज्ञ भनेको यस अर्थमा मैले भनेको हो उसलाई सामान्य किसिमको लाभ, लोभ, रिस, राग, ईर्ष्या, हर्ष छैन। छोराछोरीको बारेमा फ्याङलाङ्ग भनिदिइहाल्छ उसले। अनि आफ्ना कमी कमजोरी पनि चाहिँ 99% भन्छ भने स्थितप्रज्ञको सहरमा पुगेको कृष्णजीले भनेको स्थितप्रज्ञ होइन भने चाहिँ ल मन्जुरी भने 45 मिनटमा हाम्रो विचार